यदि सायद तपाईँ पनि एउटा युट्युबर हो भने सिम्पली यो भिडियो अन्तर्गत रहेर तपाईँले जान्न सक्नुहुन्छ कि कसरी आफ्नो युट्युब च्यानलमा तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि आफ्नो भिडियोहरूको प्लेलिस्टहरू बनाउन सक्नुहुन्छ। अब प्लेलिस्ट भन्नुको मतलब सपोज तपाईँको एउटा टेक च्यानल छ और तपाईँको एउटा ब्लग च्यानल छ। ओके, अब ब्लग च्यानलमा तपाईँले के हुन्छ दिनहुँ नयाँ नयाँ कुरा एक्सप्लोर गर्नुहुन्छ। जस्तै तपाईँ काठमाडौँ घुम्नुभयो भने त्यहाँ काठमाडौँ सिरिज मात्रै हुन्छ। ओके, अनि तपाईँ यदि पोखरा घुम्नुभयो त्यहाँ पोखराका सिरिजका मात्रै भिडियोहरू हुन्छन्। ओके, त्यसै नै तपाईँले के गर्न सक्नुहुन्छ क्याटेगोरिज भाइ भनेको तपाईँ यदि पोखरा घुम्नुहुन्छ भने त्यहाँको तपाईँको भिडियोहरूले एउटा प्लेलिस्ट एउटा बन्डल बनाएर राख्न सक्नुहुन्छ। ओके, जहाँ तपाईँको अडियन्सले यदि तपाईँको पोखराको भिडियो टच गर्छ भने त्यहाँ सिरिज वाइज तपाईँको भिडियो आउँछ। ओके, त्यसै गरेर तपाईँले के गर्न सक्नुहुन्छ आफ्नो च्यानलको लागि प्लेलिस्टहरू बनाउन सक्नुहुन्छ। यदि तपाईँ टेक च्यानल छ भने तपाईँको यदि फेसबुकसँग रिलेटेड कुनै पनि इन्फर्मेसन दिन खोज्नु भएको छ भने फेसबुकसँग रिलेटेड धेरै इन्फर्मेसन छ एन्ड त्यससँग धेरै तपाईँले भिडियो अपलोड गर्नुपर्ने खण्डमा तपाईँले त्यसको प्लेलिस्ट बनाएर अपलोड गर्न सक्नुहुन्छ फेसबुकको मात्रै। ओके, सो साथै यो भिडियोले तपाईँले धेरै हेल्प गर्छ तपाईँको च्यानलले ग्रोथ गर्नमा एन्ड तपाईँको भ्युज इन्क्रिज गर्नमा। ओके, सो साथै भिडियोलाई सुरु गर्नुभन्दा अगाडि तपाईँको भाइको नाम मनोज एन्ड वेलकम टु ब्याक माई युट्युब च्यानल टेक्निकल मनोजमा। सो साथीहरूले ओके साथीहरू, यसका लागि सिम्पल तपाईँले के गर्नु होला भन्दाखेरि आफ्नो क्रोम ब्राउजरले ओपन गर्नु होला एन्ड क्रोम ब्राउजरमा ओपन गरिसकेपछि यहाँ तपाईँले सर्च गर्नु होला studio.youtube.com। ओके, त्यसले सिम्पली तपाईँले के भन्छ डेस्कटप भर्जनमा यसरी नै ओपन गर्नु होला। ओके, आफ्नो च्यानलको डेसबोर्डलाई। ओके, त्यसै नै तपाईँले के भन्छ ओपन गरिसकेपछि हेर्न सक्नुहुन्छ यहाँ 3 अप्सन जुन छ फर्स्ट सेकेन्ड थर्ड अप्सन छ। सिम्पली यो प्लेलिस्टको अप्सन हो, सिम्पली यसमा एकचोटि क्लिक गरिदिनु होला। ओके, हेर्न सक्नुहुन्छ मैले क्लिक गरिदिएँ एन्ड क्लिक गरिसकेपछि अब प्लेलिस्टको न्यू इन्टरफेस ओपन भएर आउँछ। ओके, हेर्न सक्नुहुन्छ यस्तो टाइपको च्यानल प्लेलिस्ट ओपन भएर आउँछ तपाईँको अगाडि एन्ड तपाईँको न्यू च्यानल हो। जस्तै मेरो पनि न्यू च्यानल हो भने मैले न्यू प्लेलिस्ट बनाउनु पर्ने हुन्छ। ओके, हेर्न सक्नुहुन्छ न्यू प्लेलिस्टको अप्सन छ यहाँ कुनामा सिम्पली ग्रिन डटमा ग्रिन कलरमा सिम्पली यसमा एकचोटि क्लिक गर्नु होला। ओके, हेर्न सक्नुहुन्छ मैले क्लिक गर्छु। ओके, एन्ड क्लिक गरिसकेपछि फेरि तपाईँको यस्तो हेर्न सक्नुहुन्छ एड टाइटल। सपोज मैले के गरेछु भन्दाखेरि फेसबुकसँग रिलेटेड धेरै भिडियो अपलोड गरिसकेको छु भनेको यहाँ लेख्छु भन्दाखेरि यहाँ लेख्छु फेसबुक भिडियो। ओके, त्यसपछि फेसबुक भिडियो लेखिसकेपछि हेर्न सक्नुहुन्छ सिम्पली यसमा यो डटमा क्लिक गर्नु होला अनि यसलाई के गर्नु होला पब्लिक गरिदिनु होला अनि के भन्छ क्रिएटको अप्सनमा एकचोटि फेरि क्लिक गरिदिनु होला। ओके, क्रिएटको अप्सनमा क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ तपाईँको प्लेलिस्ट यहाँ क्रिएट भइसकेछ। ओके, अब हेर्न सक्नुहुन्छ सिम्पली यहाँ हेर्न सक्नुहुन्छ पब्लिकको पनि अप्सन आइसकेछ। सिम्पली हेर्न सक्नुहुन्छ अनि तपाईँको हेर्न सक्नुहुन्छ यहाँ 0 भिडियो छ तपाईँको हेर्न सक्नुहुन्छ। सिम्पली मेरो फेसबुक भिडियो एउटा टाइटल थियो। सिम्पली यसमा मैले एकचोटि क्लिक गर्छु हेर्न सक्नुहुन्छ एन्ड यहाँ सिम्पली यति क्लिक गरिसकेपछि सिम्पली तपाईँले के भन्छ क्रोमलाई सेलेक्ट गर्नु होला। ओके, हेर्न सक्नुहुन्छ मैले क्रोमलाई सेलेक्ट गर्छु। ओके, एन्ड क्रोमलाई सेलेक्ट गरिसकेपछि तपाईँको अगाडि यस्तो टाइपको इन्टरफेस ओपन भयो। सो साथीहरू, क्रोमलाई सेलेक्ट गरिसकेपछि हेर्न सक्नुहुन्छ मैले अलरेडी नै प्लेलिस्ट बनाइसकेको छु। तैपनि म तपाईँले सिकाउनको लागि मैले भनिदिँदैछु। यसको लागि फेरि तपाईँले के गर्नु होला भन्दा हेर्न सक्नुहुन्छ यहाँ 3 डट छ। सिम्पली 3 डटमा क्लिक गर्नु होला। ओके, 3 डटमा क्लिक गर्नुभयो भने एड अ भिडियो फर्स्ट अप्सन आइरहेको छ होइन, यसमा क्लिक गर्नु होला। हेर्न सक्नुहुन्छ मैले क्लिक गरेँ। अब क्लिक गरिसकेपछि फेरि तपाईँको अगाडि एउटा न्यू इन्टरफेस ओपन भएर आउँछ होइन। हेर्न सक्नुहुन्छ एड भिडियो टु प्लेलिस्ट भन्छ भिडियो सर्च एन्ड युआरएल। तपाईँ यदि भिडियोको लिङ्क छ युआरएल छ भने यहाँ कपी पेस्ट गरेर त्यो भिडियोलाई सेलेक्ट गर्न सक्नुहुन्छ। बट तपाईँसँग छैन भने हेर्न सक्नुहुन्छ योर युट्युब्स भिडियो सिम्पली यसमा एकचोटि क्लिक गरिदिनु होला। अब तपाईँले अपलोड गरेका जति पनि भिडियोहरू छन् यहाँ हेर्न सक्नुहुन्छ आयो। ओके, अहिलेसम्म जति पनि अपलोड गर्नुभएको भिडियो छ। ओके, सिम्पली त्यसलाई के गर्नु होला भन्दाखेरि सेलेक्ट गर्नु होला। सपोज मैले के हुन्छ यो भनेको मैले रिसेन्ट अपलोडेड भिडियो भने मैले के हुन्छ एउटा भिडियोले सपोज मैले यहाँबाट मैले के गर्छु भन्दाखेरि ओके सेलेक्ट गरिदिन्छु। ओके, सो मैले अलरेडी यो बनाइसकेको छु। सिम्पली तपाईँले सिकाउनको लागि सिम्पली हेर्न सक्नुहुन्छ मेरो फर्स्ट भिडियो चाहिँ यसले सेलेक्ट गर्छु। ओके, हेर्न सक्नुहुन्छ। ओके, यसलाई मैले सेलेक्ट गरेँ होइन, हेर्न सक्नुहुन्छ होइन, यसले सेलेक्ट गरेँ एन्ड हेर्न सक्नुहुन्छ एड भिडियोजको अप्सन छ तल यसमा क्लिक गरिदिनु होला। ओके, हेर्न सक्नुहुन्छ फाइनली मैले यसमा क्लिक गरिदिन्छु। ओके, यसमा क्लिक गरिसकेपछि भनेको मतलब यसमा क्लिक गरिसकेपछि फाइनली हाम्रो के भन्छ एड टु प्लेलिस्टमा यो भिडियो गइसक्यो। ओके, एन्ड तपाईँको यदि कसैले फेसबुकको कुनै पनि भिडियो टच गर्यो भने तपाईँले सेलेक्ट गरे जतिका भिडियो युट्युबले त्यसलाई रिकमेन्ड गर्छ कि त्यो पनि भिडियो हेर भनेर। ओके, सिम्पली
यति गरिसकेपछि हेर्न सक्नुहुन्छ फेरि तपाईँको अगाडि भनेको यो मेरो फर्स्ट भिडियो के हुन्छ एड भइसकेको छ ओके। एन्ड सिम्पली तपाईँले अर्को सेटिङ पनि के गरिदिनु होला भन्दा यसलाई अफिसियली रूपमा के हुन्छ प्लेलिस्ट बनाइदिनु होला। सिम्पली हेर्न सक्नुहुन्छ 3 लाइनमा एकचोटि फेरि क्लिक गरिदिनु होला ओके। हेर्न सक्नुहुन्छ मैले 3 लाइनमा एकचोटि फेरि क्लिक गरिदिन्छु एन्ड हेर्न सक्नुहुन्छ प्लेलिस्ट सेटिङ छ यहाँ ओके। सिम्पली यसमा क्लिक गरिदिनु होला ओके। सिम्पली मैले यसमा क्लिक गरिदिन्छु। अब यसमा क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ जुन थर्ड अप्सन छ तपाईँको मोबाइलमा सेभर अफ छ यसले अन गरिदिनु होला। हेर्न सक्नुहुन्छ सेट इज अफिसियल सिरिज फर दिस प्लेलिस्ट यसलाई डन गरिदिनु होला ओके। डन गरिसकेपछि तपाईँको अब जति पनि तपाईँले प्लेलिस्ट बनाउनु भयो त्यो अफिसियल हुन्छ ओके। सो साथीहरू यसरी नै तपाईँले के गर्न सक्नुहुन्छ प्लेलिस्ट बनाउन सक्नुहुन्छ। अनि अर्को पोइन्ट तपाईँले के गर्नु होला भन्दा जस्तै हेर्न सक्नुहुन्छ रिसेन्टली अपलोडेड भिडियो ओके। सेम यही तरिकाबाट तपाईँले के हुन्छ भर्खरै एक हप्तासम्म जति पनि तपाईँले सपोज एक हप्तामा 7वटै भिडियो अपलोड गर्नुभयो भने सिम्पली 7वटैको न्यू प्लेलिस्ट बनाइदिनु होला ताकि तपाईँको भ्युज राम्रो आउँछ ओके। कसैले तपाईँको एउटा भिडियो टच गर्छ भने त्यसलाई युट्युबले अलरेडी रिकमेन्ड गर्छ कि अर्को भिडियो पनि हेर भन्दा ओके। सो सिम्पली तपाईँले के गर्नु होला भन्दाखेरि एउटा के हुन्छ क्याटेगोरी छुट्याइदिनु होला एन्ड रिसेन्टली अपलोडेड भिडियो पनि एउटा के हुन्छ प्लेलिस्ट बनाइदिनु होला ओके। अनि तपाईँले के गर्नु होला भन्दाखेरि आफ्नो के हुन्छ च्यानलका लागि आफ्नो भिडियोको प्लेलिस्ट बनाउनु होला ओके। सो साथीहरू आजको लागि यदि भिडियो मनपर्छ भने तपाईँले भिडियो हेल्प गर्छ भने लाइक गर्नु होला। अनि च्यानल पहिलोपल्ट जानुभएको छ च्यानल सब्सक्राइब गरेर जानु होला। फेरि भेटौँ यस्तै इन्ट्रेस्टिङ टपिकमा। तबसम्मको लागि जय नेपाल।